नमस्कार साथीहरु, तपाईहरु सम्पूर्णलाई नेपाली ट्युटोरियल च्यानलमा स्वागत छ। र हामीले यो भन्दा अघिल्लो भिडियोमा चाहिँ हामीले चाहिँ जीमेल अकाउन्ट कसरी बनाउन सकिन्छ र जीमेल अकाउन्ट बनाइसकेपछि हामीले आफ्नो युट्युब च्यानल कसरी क्रिएट गर्न सकिन्छ भनेर हेर्यौं। र आजको यस भिडियोमा चाहिँ हामीले अब त्यो बनाइसकेको जो युट्युब च्यानललाई कसरी चाहिँ राम्रो देखाउने अनि त्यसपछि चाहिँ तपाईहरुले चाहिँ के सेटिङ मिलाउनु पर्छ, हामीले चाहिँ सर्च इन्जिन अप्टिमाइजेसन गर्नको लागि अथवा चाहिँ तपाईले आफ्नो च्यानल ग्रो गर्नको लागि तपाईहरुले के सेटिङ मिलाउनु पर्छ। त्यसपछि हामीले चाहिँ अरु कुरा के भनेको थियो त भन्दाखेरि नेपालमा बसेर त पैसा कमाउन अलि मिल्दैन हैन र त्यसलाई चाहिँ अब मिल्दैन भन्ने थियो। त्यो चाहिँ हामीले चाहिँ कसरी चाहिँ गर्न सकिन्छ भनेर चाहिँ हामीले प्र्याक्टिकली यो भिडियोमा हेर्ने छौं। आउनुहोस् भिडियो सुरु गरौं। यस्तै प्रकारको भिडियोहरु हेर्नको लागि च्यानललाई सब्स्क्राइब गर्नुहोस्, बेल आइकनलाई प्रेस गर्नुहोस् र अल नोटिफिकेसन इनेबल गर्नुहोस् र भिडियोलाई लाइक गरिदिनु होला र भिडियोको बारेमा केही सुझाव सल्लाह प्रतिक्रिया केही कमेन्ट फिडब्याक कमेन्ट गरिदिनु होला। हामीले चाहिँ यो भन्दा अघिल्लो भिडियोमा चाहिँ यसरी नेपाली युट्युब गाइडर भन्ने युट्युब च्यानल चाहिँ क्रिएट गरेका थियौं र आजको यो भिडियोमा चाहिँ हामीहरु कसरी चाहिँ यसलाई कस्टमाइज गर्ने, कसरी चाहिँ राम्रो देखाउने र हामीले चाहिँ सर्च इन्जिन अप्टिमाइजेसन कसरी गर्ने, त्यसपछि के सेटिङ मिलाउनु पर्ने हुन्छ, हामी त्यो पूरा त्यो सबै कुराहरु चाहिँ यो भिडियोमा हेर्ने छौं है त। अब सबैभन्दा सुरुमा हामी जाउँ यहाँ चाहिँ कस्टमाइज च्यानलमा। यहाँ क्लिक गरिसकेपछि यहाँ चाहिँ मैले अहिले यो फोटो राखिसकेको छु। तपाईहरुको चाहिँ यहाँ चाहिँ एड अ च्यानल आर्ट भनेको छ, त्यसमा क्लिक गर्नु होला। त्यसमा क्लिक गरिसकेपछि चाहिँ यो पेज ओपन, यस्तो पेज ओपन हुन्छ। यस्तो पेज ओपन भइसकेपछि तपाईहरुले चाहिँ यहाँ ग्यालरीमा क्लिक गर्नु होला र ग्यालरीमा क्लिक गरिसकेपछि यहाँ ग्यालरीमा भएको यो कुनै पनि फोटो तपाईहरुले सिलेक्ट गर्न सक्नुहुन्छ, जसले गर्दा चाहिँ तपाईहरुको युट्युब च्यानल चाहिँ राम्रो देखिन्छ। अब सपोज मैले अहिलेलाई चाहिँ यो सिलेक्ट गरे हैन, यो सिलेक्ट गरेपछि तपाईहरुले चाहिँ यो डेस्कटपमा चाहिँ यो स्क्रिन यस्तो देख्नुहुन्छ, टिभीमा यो देख्नुहुन्छ र यो मोबाइलमा यस्तो देख्नुहुन्छ नयाँ देखाएको छ। मैले एकचोटी एडजस्ट र क्रप गरे, त्यसपछि चाहिँ म चाहिँ यहाँ चाहिँ भन्नु है त, यसलाई हामी यसरी माथि सारौं, यति गरौं। यति गरिसकेपछि हामीले चाहिँ फेरि डिभाइस प्रिभ्यू गरौं। यो गरेपछि तपाईहरुले चाहिँ डेस्कटपमा यो पार्ट देख्न सक्नुहुन्छ, टिभीमा यो पुरै देख्न सक्नुहुन्छ र मोबाइलमा यति पार्ट देख्न सक्नुहुन्छ। हामी यसलाई चाहिँ सिलेक्ट गरौं है त। यति गरिसकेपछि तपाईहरुको चाहिँ च्यानल आर्ट सेभ भएर एकदम राम्रो च्यानलको चाहिँ राम्रो देखिएको छ हैन। अब पहिला सुरु अब हामीले चाहिँ अहिलेको च्यानलको हेरौं है त। हामीले चाहिँ यहाँ युट्युबमा जाउँ। युट्युबमा गइसकेपछि हामीले चाहिँ नेपाली ट्युटोरियल च्यानल भनेकोमा हामी यसरी क्लिक गरौँ र हामीले चाहिँ यहाँ क्लिक गरौँ है त पहिला। अब यसमा चाहिँ हामीहरुले कस्तो देखिएको छ तलाई हेर्नु है त। अब यसमा चाहिँ हामीले च्यानल आर्ट यस्तो गराएका छौं, हामीले यो पनि बनाउने नै छौं अब आउने दिनहरुमा। त्यसपछि हामीहरुले चाहिँ यहाँ के गरेको छौं त भन्दा यहाँ यसरी लिंकहरु दिएका छौं। अनि यो लिंकमा मैले अब सपोज यसमा मैले यहाँ क्लिक गरे, अब यो ट्विटर भन्ने यसमा मैले क्लिक गरे भने यहाँ चाहिँ मेरो चाहिँ नेपाली ट्युटोरियल भनेर यो मेरो ट्विटर अकाउन्ट ओपन भएको छ। त्यसैले नै तपाईहरुले चाहिँ आफ्नो त्यो गर्नको लागि तपाईहरुले के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ यसमा एबाउट सेक्सनमा आउनु होला। अनि त्यसपछि यहाँ तल तपाईहरुले चाहिँ यहाँ लिंक भनेर लेखेको देख्न सक्नुहुन्छ। यसमा चाहिँ यहाँ लिंक गर्नु होला र त्यसपछि यहाँ चाहिँ तपाईहरुले एड गर्नु होला। र यहाँ चाहिँ अब मैले सपोज त्यहाँ मैले अघि जुन ट्विटर अकाउन्ट खोलेको देखाएको थिए यसमा पनि म तपाईहरुलाई त्यही गर्छु है त। TWITTER यो ट्विटर भनेर यहाँ लेख्छु र म त्यसको चाहिँ त्यही लिंक चाहिँ यहाँ राख्छु। यहाँ twitter.com/nepali tutorial भनेको छ। म अहिलेलाई चाहिँ यही नै राखिदिए। तपाईहरुले चाहिँ यहाँ आफ्नो लिंक राख्न सक्नुहुन्छ र यति गरेर मैले यहाँ डन गरिदिन्छु। यति डन गरिसकेपछि तपाईहरुले चाहिँ यहाँ पनि यो लिंक भनेर यो लेखेको देख्न सक्नुहुन्छ र यहाँ चाहिँ तपाईहरुले लेख्न सक्नुहुन्छ तपाईको आफ्नो च्यानल आर्ट भन्दा यतापटि यो आएको छ। र हामीले यसमा क्लिक गरौँ है त। यसमा क्लिक गरिसकेपछि हाम्रो चाहिँ अर्को पेज खुलेको छ, तपाईहरुले लेख्न सक्नुहुन्छ। ठ्याक्क यसरी चाहिँ तपाईहरुले आफ्नो लिंक यहाँ राख्न सक्नुहुन्छ। अब यसमा चाहिँ तपाईहरुले यति मात्रै नभएर तपाईहरुले आफ्नो फेसबुकको पेजहरु पनि राख्न सक्नुहुन्छ। सपोज अब तपाईहरुले यहाँ यो गरेर अझै एड गर्नु होला। एड गरिसकेपछि यहाँ चाहिँ फेसबुक लेख्नु होला अनि फेसबुकको तपाईको आफ्नो लिंक दिन सक्नुहुन्छ। मैले चाहिँ यो लिंक दिए र यो लिंक दिएर यहाँ यसरी डन गरिदिए भने
अटोमेटिकल्ली चाहिँ यहाँ चाहिँ फेसबुकको लोगो आउँछ र हामीले यसमा क्लिक गर्यो भने मेरो यी चाहिँ मैले जुन लिंक दिएको थिएँ त्यही लिंक ओपन हुन्छ। यसरी चाहिँ हाम्रो च्यानललाई राम्रो देखाउन सक्यौं। त्यसपछि तपाईहरुले चाहिँ आफ्नो यहाँ चाहिँ डिस्क्रिप्सन चाहिँ सधैँ दिनु होला हैन। मैले यहाँ दिइसकेको छु। तपाईहरुले चाहिँ डिस्क्रिप्सनलाई अझै मोडिफाई गर्न चाहनुहुन्छ भने यहाँ चाहिँ क्लिक गर्नु होला र तपाईहरुले चाहिँ यहाँ के लेख्न सक्नुहुन्छ। आफ्नो च्यानलको बारेमा लेख्न सक्नुहुन्छ, आफ्नो बारेमा लेख्न सक्नुहुन्छ र आफूले के च्यानल भिडियोहरु अपलोड गर्नुहुन्छ यो कुरा यहाँ चाहिँ लेख्न सक्नुहुन्छ र त्यति गरेपछि यहाँ डन गर्नु होला। त्यति डन गरिसकेपछि त्यति कुरा सेभ हुन्छ। हामीले चाहिँ च्यानल आड गरेका छौं अनि यो लिंकहरु राखेका छौं। अब यो पनि तपाईहरु चेन्ज गर्न चाहनुहुन्छ भने तपाईहरुले चाहिँ यसमै क्लिक गरेर गर्न सक्नुहुन्छ। हामीले चाहिँ अब फेरि आउने चाहिँ हामीले चाहिँ पहिला चाहिँ कसरी चाहिँ हामीले चाहिँ यो च्यानलको लोगो बनाउन सकिन्छ त्यो कुराहरु अब आउने दिनहरुमा हेर्ने छौं। यति गरिसकेपछि तपाईहरुको च्यानल राम्रो देखिसकेको छ र हामीले सेटिङ चाहिँ के गर्नुपर्छ त भन्ने कुरा छ। त्यो कुरा चाहिँ हामी जाउँ है त। अहिलेलाई फेरि हामी चाहिँ यहाँ माई च्यानलमा जाउँ। माई च्यानलमा गइसकेपछि तपाईहरुले हेर्नु कति राम्रो देखिएको छ। यहाँबाट यो च्यानल आर्ट देखिएको छ, तपाईको यहाँ चाहिँ लोगो देखिएको छ। यहाँ लिंकहरुमा क्लिक गरेपछि तपाईले पठाएको लिंकमा मान्छेहरु जान मिल्यो। त्यसै कति राम्रो देखिएको छ। त्यसपछि तपाईहरुको च्यानलको यो अबाउट हेर्छन् मान्छेहरुले। अनि त्यसपछि तपाईहरु कहिले जोइन हुनुभएको थियो यहाँ देख्न मिल्यो। तपाईहरुले के रिलेटेड भिडियोहरु अपलोड गर्नुहुन्छ यहाँ यो गर्दाखेरि एकदम राम्रो देखिएको छ। त्यसपछि हामीले चाहिँ गर्नुपर्ने अर्को सेटिङहरु चाहिँ के मिलाउनु पर्छ भन्दाखेरि चाहिँ हामी यहाँ चाहिँ युट्युब स्टुडियोमा क्लिक गरौँ। सुरुमा युट्युब स्टुडियोमा क्लिक गरिसकेपछि तपाईहरुले यहाँ चाहिँ च्यानलको ड्याशबोर्ड देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ तपाईहरुले आफ्नो चाहिँ च्यानलको सब्स्क्राइबर देख्न सक्नुहुन्छ। तपाईले हालेको भिडियोहरुको टप भिडियो कुन हुन्, तपाईहरुको चाहिँ 28 डेजको समरीहरु सबै यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। तर हामीले सुरुमा चाहिँ अहिलेलाई चाहिँ सेटिङमा फोकस गरौँ र हामीले चाहिँ मोनेटाइजेसन भनेको के हो भनेर भनेको थियौं हैन त। हामी चाहिँ अहिले सुरुमै हामी यो मोनेटाइजेसन मिलाउँ है त। हामीले चाहिँ के भनेको थियौं भन्दाखेरि नेपालमा चाहिँ मोनेटाइजेसन इनेबल गर्न मिल्दैन हैन र भनेर भनेका थियौं। कि यहाँ पनि तपाईले यही देख्न सक्नुहुन्छ। यु आर नट एलिजिबल फर मोनेटाइजेसन। यो भन्दैपछि चाहिँ तपाईहरुको च्यानल तपाईहरुको युट्युब च्यानलै मोनेटाइज नभएपछि तपाईहरुले अपलोड गरेको भिडियोमा कुनै पनि एड आउँदैन र तपाईहरुले चाहिँ पैसा कमाउनै सक्नु भएन। तर हामीले यो कुरालाई चाहिँ कमाउन सक्छौं। त्यो कसरी गर्ने भन्दाखेरि जस्ट हामीले चाहिँ यहाँ अपडेट लोकेसन गर्नुपर्ने हुन्छ र चाहिँ यहाँ अपडेट लोकेसन गरेपछि यहाँ चाहिँ जहिले पनि तपाईहरुले यो कन्ट्री चाहिँ कहिले पनि यहाँको ठाउँ यो ठाउँमा चाहिँ तपाईहरुले नेपाल गरेर राख्नु भयो भने चाहिँ तपाईले चाहिँ अझै पनि तपाईको यो कन्ट्रीमा चाहिँ मोनेटाइजेसन फिचर अवेलेबल छैन भन्छ। त्यसैले हामीले चाहिँ यसमा चाहिँ अरु नै देश राख्नुपर्ने हुन्छ। अहिलेलाई चाहिँ म चाहिँ युनाइटेड स्टेट्स भन्ने सिलेक्ट गर्दिन्छु र यति गरेर मैले यहाँ सेभ गर्छु। सेभ गर्ने बित्तिकै तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईहरुको चाहिँ ग्रो विथ युट्युब भनेर तपाईहरुको अब चाहिँ यहाँ चाहिँ यति गरेपछि तपाईहरुले चाहिँ मोनेटाइजेसन इनेबल गर्नुभयो। तर यति गर्ने बित्तिकै तपाईहरुको चाहिँ तपाईहरुको भिडियोमा चाहिँ एडहरु आउँदैन। किनभने तपाईहरुले चाहिँ आफ्नो यो 1000 सब्स्क्राइबर र चाहिँ 4000 आवर पब्लिक वाच टाइम चाहिँ तपाईहरुले पूरा गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि तपाईहरुले चाहिँ मोनेटाइजेसन यति गरेर तपाईहरुले यो दुईटा कुरा क्राइटेरिया पूरा गर्नुभयो भने अनि त्यसपछि तपाईहरुले यहाँबाट रिभ्यू माई च्यानल भनेर पठाउन सक्नुहुन्छ र त्यति गरिसकेपछि चाहिँ उनीहरुले अटोमेटिकली हेरेर चाहिँ तपाईहरुलाई चाहिँ तपाईको आफ्नो इमेलमा अब हामीले चाहिँ यो जुन जीमेलबाट चाहिँ हामीले यो च्यानल बनाएको थियौ त्यही जीमेलमा चाहिँ उनीहरुले चाहिँ हामीलाई इमेल पठाउँछन्। एउटा चाहिँ यो भयो। त्यसपछि अरु सेटिङ के मिलाउनु पर्छ भन्दाखेरि हामीले यहाँ सेटिङमै जाउँ र यो जेनरल यो केही खासै केही मिलाउनु पर्दैन। अनि यो च्यानल भन्नेमा जाउँ र च्यानलको चाहिँ तपाईहरुले चाहिँ यो च्यानलको यो कीवर्ड भन्नेमा चाहिँ तपाईको च्यानल के सर्च गर्दा भेटियोस् भन्ने कुरा तपाईले यहाँ राख्न सक्नुहुन्छ। जस्तो कि अब मेरो च्यानलको नाम नेपाली युट्युब गाइडर छ भनेपछि मैले त्यही कुरा यहाँ राखिदिन्छु है त। अब यसलाई चाहिँ मेरो च्यानल जसरी छ म त्यसरी नै दिन्छु र त्यति गरेर
यति गर्छु अथवा चाहिँ तपाईले इन्टर गरेर तपाईहरुले अब यही कुरालाई स्मल लेटरमा नेपाली YouTube GUIDER भनेर यति गरेर तपाईहरुले चाहिँ आफ्नो च्यानललाई चाहिँ यति राख्नु भयो भने तपाईहरुले आफ्नो च्यानल युट्युबमा सर्च गर्नु भयो भने सजिलै भेट्न सक्नुहुन्छ। अब नर्मली हामीहरुले यति सेटिङ चाहिँ मिलाउनु पर्ने हुन्छ हामीले आफ्नो युट्युब च्यानललाई ग्रो गराउनको लागि र यति सेटिङ तपाईहरु सम्पूर्णले गर्नु होला र हामीले चाहिँ अब नेक्स्ट भिडियोमा चाहिँ हामीहरुले चाहिँ युट्युबमा भिडियो कसरी अपलोड गर्ने र त्यसपछि टाइटल कसरी दिने, डिस्क्रिप्सन कसरी दिने, ट्याग कसरी दिने अनि थम्बनेल भनेको के हो यति कुराहरु चाहिँ हामी चाहिँ नेक्स्ट भिडियोमा हेर्ने छौं।